मनमनै कुरा गरे हो कि बोलेको चलचित्र हामीले अघि भन्नु नर्सरी नै भन्नुभयो एकदमै हेरेर रमाइलो गर्छौँ हाँसेर हाँसेको गर्छौँ हामीले खास गरेर यो चलचित्रमा मैले गरेको कार्यक्रम हेर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा देखेर मन नपराउने र रमाइलो लाग्ने हुन्छ भिलेन होइन त्यो र एकदमै नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन उल्लु पनि होइन जो हाम्रो बाध्यात्मक स्थितिमा एक किसिमले जीवन चलाइरहेको हार नमान्ने एक किसिमको पात्र हुन्छ त्यसलाई हामीले यस सचेतनमा समेटेको छौँ त्यस कारणले हामीलाई हाम्रो भोगाइरहेको छ त्यो समय साँच्चै दुःख गरेको थियौँ हाम्रो लागि त्यसै समय दिनमा चार घन्टा हुन्थ्यो होला मुस्किलले समय दिन छोटो भएको बेलामा हामीले सुटिङ गरेको थियौँ यहाँ त सकिन होला तर त्यहाँ माइनस दुईसम्ममा काम गरेको थियो समय काम गर्नु त्यति बेला भोग साँच्चै नै कठिन थियो धेरै धन्यवाद रहेछ। सर्वप्रथम सबैजनालाई नमस्कार, मेरो नाम सञ्जय गुप्ता। दोस्रो चलचित्र रहेको छ मेरो यो, सो म सुरुवात गर्न चाहन्छु भाइ, थ्याङ्क यू मिलन सामस, मिलन दाईलाई धेरै धन्यवाद भन्न चाहन्छु किनभने विदाउट हिम म यो चलचित्र गरिदिन्थ्यो होला। हाम्रो छोटो मिठो कुराकानी भएको थियो मिलन दाई र हामीले चाहिँ अग्री गरेका थियौँ कि यो चलचित्र गरौँ भनेर। म प्रियङ्का नभए पनि म प्रियङ्कालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र प्रियङ्का कार्कीको बारेमा थोरै कुराकानी गर्न चाहन्छु। म वर्क एथिक, उहाँले जति मेहनत र उहाँको लगनशीलता देखेर नै छोटै एउटा कुरा याद आयो दया दाई। हामी स्कटल्यान्डमा थियौँ, इङ्ल्यान्डभन्दा माथि स्कटल्यान्डमा थियौँ र एउटा कार्टन हिल भन्ने ठाउँमा चाहिँ मलाई याद छ, त्यो त्यो ठाउँमा चाहिँ अहिले गीतमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, लगभग -4 -5 जति थियो, एकदमै जाडो थियो र उताको जाडो चाहिँ जाडोभन्दा पनि हावा चलेर झन् जाडो हुने त्यसले चाहिँ एकदमै मार्थ्यो। र मैले यो समर फिल्म हो, यो गर्मीको फिल्म हो यो, र हामीले चाहिँ जाडोमा खिचेका थियौँ र यति चाहिँ म भन्न चाहन्छु कि एउटा टी सर्ट यस्तै एउटा कोट लगाएको थिएँ मैले र यति जाडो भइरहेको थियो, मैले यसो प्रियङ्कालाई हेर्थेँ र चित्त बुझाउँथेँ किनभने प्रियङ्का साडीमा त्यो हाफ लुगा लगाएर चाहिँ प्रियङ्का बसिरहन्थ्यो। सो अगेन एकदमै रमाइलो भयो, सबैजना फ्यामिली जस्तो हुनुहुन्थ्यो, दाई दाईसँग फ्यामिली गर्न पाइयो, ओभरअल इट वाज लाइक अ फ्यामिली। र मिलन दाईले के समय अगाडि भने चाहिँ विदाउट द मिडिया, मिडिया र हामी ह्यान्ड इन ह्यान्ड हात मिलाएर सँगै अगाडि बढ्नुपर्छ र तपाईँको साथ चाहिँ चलचित्र पनि खोजेको छ, ह्याप्पी डेजले पनि खोजेको छ र ओभरअल हामी सबैले खोजेका छौँ र स्पेसली मैले धेरै खोजेको छु किनभने दोस्रो चलचित्र रहेको छ। हेरिदिनुहोस्, लेट मी नो व्हाट यु थिंक, के कुराहरू चाहिँ माथि तल भएका छन् भने आई ट्राई टु मेक इट बेटर। थ्याङ्क यू भेरी मच, आई थिंक थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब रामजीको पनि भावना यसै